अस्थिर राजनीतिका बीच नेताहरूलाई पक्राउ पर्ने डरले सताउन थालेको छ। विरोधीहरूलाई बोलीबाट तह लगाउँदै आएका प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत ब्ल्याकमेल गरिरहेको खुलासा भएको छ। अख्तियारमा आफू निकटका मान्छे भर्ती गरेर प्रतिशोध साध्ने मनसायका साथ प्रधानमन्त्री ओली अघि बढेको भन्दै डरलाग्दो अभिव्यक्ति बाहिर आएको छ। प्रधानमन्त्री ओलीले आइतबार संवैधानिक परिषदको बैठक बोलाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले बैठकमा नजाने बताएका छन् भने प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले परिषदको बैठकमा आफू पनि नजाने भन्दै अरू सदस्यहरूलाई पनि नजान अपील गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले शनिबार वक्तव्य जारी गर्दै प्रमुख प्रतिपक्षका नेता तथा सभामुखले भाग नलिने निर्णय गरिसकेको स्थितिमा बैठक स्थगित गर्न सरकारलाई आग्रह गरेका छन्। यही क्रममा कांग्रेस सभापति देउवाले सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रतिशोध साध्ने संस्था बनाएको आरोप लगाएका छन्। शनिबार संघीय संसद भवनको लोत्से हलमा बसेको पार्टी संसदीय दलको बैठकमा उनले मनपरी ढंगले अध्यादेश ल्याएर आफ्ना मान्छे नियुक्त गरी विपक्षी प्रति प्रतिशोध साध्ने मनसायका साथ सरकार अघि बढेको बताए। अध्यादेश ल्याएर एउटा मनपरी किसिमले चाहिँ एउटा चाहिँ विरोधीको आफ्ना आलोचकलाई चाहिँ दुःख दिनका लागि चाहिँ ब्ल्याकमेल गर्ने संस्थाको रूपमा अख्तियारलाई स्थापना गरिएको छ। प्रचण्डले पनि शनिबार विज्ञप्ति जारी गर्दै निरङ्कुशताको मतियार बनाउने गलत मनसाय सहित संवैधानिक परिषदको बैठक बोलाएको भन्दै विरोध गरेका छन्। अध्यादेश मार्फत संवैधानिक आयोगमा स्वेच्छाचारी प्रवृत्ति देखाउन खोजेकोमा प्रचण्डको आपत्ति छ। उनले विज्ञप्तिमा लेखेका छन्, संविधानको मर्म र भावना विपरीत संवैधानिक निकायहरूलाई निरङ्कुशताको मतियार बनाउने गलत मनसाय सहित प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेशको दुरुपयोग गर्दै आएको छ। यसै सन्दर्भमा लोकतान्त्रिक अभ्यास छलेर सरकारले एकपटक पुनः संवैधानिक परिषदको बैठक मार्फत आफ्नो स्वेच्छाचारी चरित्र प्रदर्शन गर्दैछ। शनिबारै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोजिएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले यसलाई गैर जिम्मेवारपन र अलोकतान्त्रिक कार्य भनेर टिप्पणी गरेका छन्। नेता नेपालले सामाजिक सञ्जालमा लेखेका छन्, कोरोना कोभिड-19 भाइरस नियन्त्रण गर्न र जनतालाई आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउन केन्द्रित हुनुको साटो बल मिच्याइ गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा पदपूर्ति गर्न खोज्नु गैर जिम्मेवारीपन एवं अलोकतान्त्रिक कार्य हो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हालै संवैधानिक परिषदसँग सम्बन्धित सहित वैशाख 21 गते 7वटा अध्यादेश एकै दिन जारी गरेकी थिइन्। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078, औषधि तेस्रो संशोधन अध्यादेश 2078 लगायत जारी गरेकी थिइन्। यस्तै संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 जारी गरिएको छ। अध्यादेश मार्फत सरकारले संवैधानिक आयोगमा पदपूर्ति गर्दै प्रतिशोध साध्न लागेको आशंकामा सरकारले कुनै मुद्दा लगाएर कतै पक्राउ गर्न लागेको त होइन भन्ने प्रश्न त उठेको छ नै। यो सँगै कतै उनीहरू पनि कहीँ न कहीँ दोषी छन् कि भन्ने अर्को प्रश्न पनि उठेको छ। कोरोना भाइरसको संक्रमणले कसैलाई चिन्दैन, कसैलाई छोड्दैन। संक्रमितको नाम लिस्टमा अब आम नागरिक मात्र होइन, भिआइपी, भिभिआइपी भनिने हाम्रै प्रतिनिधिहरूको नाम पनि चढेको छ। संक्रमणको त्रास मचिँदा बेवास्ता र लापरवाही गर्ने मन्त्रीहरूसँगै सांसदहरू कोरोना संक्रमितको संख्यामा उनीहरू पनि गनिएका छन्। कोरोनाको संक्रमणको पीडामा माननीयहरू पनि परेका छन्। आवश्यकता र अभावले दैनिक जनस्वास्थ्यको मापदण्ड पालना गर्न नसकेका नागरिक त कोरोनाको चेपुवामा परे आफै र आफ्नै सरकारले बनाएको जनस्वास्थ्यको मापदण्ड रहरले तोड्ने मन्त्री पनि कोरोना भाइरसको मारमा परेका छन्। शनिबार मात्रै प्रतिनिधि सभाका 18 सांसदमा कोरोना संक्रमण पुष्टि भएको छ। संसद सचिवालयका अनुसार सबैभन्दा धेरै सत्ताधारी नेकपा एमालेका 16 जना सांसदलाई संक्रमण पुष्टि भएको छ भने जनता समाजवादी पार्टीका 5 जना, नेपाली कांग्रेसको 3 जना र माओवादी केन्द्रका 2 जना सांसद संक्रमित छन्। यसअघि नै नेकपा एमालेका नेता झलनाथ खनाल सहित केही मन्त्री र सांसद कोरोना संक्रमित भइसकेका थिए। यसअघि ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, खानेपानी मन्त्री मणि थापा, पर्यटन मन्त्री भानुभक्त ढकाल दम्पति, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली महतो र उनका श्रीमान पूर्व मन्त्री रघुवीर महासेठलाई कोरोना भाइरसको संक्रमण पुष्टि भइसकेको थियो। शनिबार 18 थपिएसँगै अहिलेसम्म प्रतिनिधि सभाका 26 सांसदमा कोरोनाको संक्रमण पुष्टि भएको छ। संक्रमित हुनेहरूमा नेता खनालसँगै मुकुन्द नेउपाने, मायादेवी नेउपाने, पार्वती डीसी चौधरी, राजेन्द्र प्रसाद गौतम, नन्दलाल रोका छेत्री, लालबाबु पण्डित छन्। यस्तै लक्ष्मणलाल कर्ण, नरमाया ढकाल, महेश
महेश बस्नेत, रामबाबु यादव, गोपाल बहादुर बम, नमिता कुमारी चौधरी, शान्तिमाया तामाङ, बिना कुमारी श्रेष्ठलाई पनि कोरोना पुष्टि भइसकेको छ। यस्तै रेणुका गुरुङ, किसान श्रेष्ठ, सुरेश कुमार राई, पुष्पा कुमारी कर्ण कायस्थ, बिना मगर, भरत कुमार शाह र दीपक प्रकाश भट्ट छन्। अब चिन्ताको विषय भने माननीयहरू आफै संक्रमणको आशंकामा परीक्षण गर्न गएको नभई संसद बैठकका लागि गरिएको अनिवार्य परीक्षणमा पोजिटिभ देखिएपछि उनीहरूबाट अरू कति संक्रमित भए भन्ने प्रश्न उठेको छ। यो संख्याले परीक्षण दर बढाउने हो भने संक्रमण संख्या अत्याधिक बढ्ने समेत देखाएको छ। यही वैशाख 27 गते संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्, जसका लागि संसदको विशेष अधिवेशन आह्वान गरिएको छ। कोरोना संक्रमित सांसदहरूले विश्वासको पक्ष विपक्षमा मत हाल्न पाउने वा नपाउने विषयमा छलफल भइरहेको संसद सचिवालयले जनाएको छ। संक्रमित सांसदहरूलाई मतदानबाट वञ्चित गर्दा विश्वासको मतका लागि संसदको अङ्कगणितमै ठूलो फरक पर्ने भएपछि सत्ताधारी र विपक्षी दलहरू सबैलाई मतदानमा सहभागी गराउने प्रयासमा जुटेका छन्। केही दिन अघि CNN, न्युयोर्क टाइम्स लगायतका अन्तर्राष्ट्रिय मिडियाहरूले नेपालको स्वास्थ्य पूर्वाधार नेपालको स्वास्थ्य पूर्वाधारले धान्नै नसक्ने गरी संक्रमण फैलिएको खबर सम्प्रेषण गरे। CNN ले संक्रमणको दर बढिरहेको र उपचारका लागि अस्पताल भरिभराउ हुन थालेकाले नेपालमा पनि भारतको जस्तै संकट आइपर्न सक्ने समाचार प्रकाशित गर्यो। पछिल्लो पटक कोरोना कहरका कारण नेपाल अन्तर्राष्ट्रिय मिडियाहरूमा प्राथमिकतामा पर्न थालेको छ। शनिबार पनि अमेरिकी नेटवर्क टेलिभिजन न्यूज च्यानल CNN ले नेपालको कोरोना संक्रमणको अवस्थाबारे प्रधानमन्त्री केपी शर्मा ओलीसँग अन्तर्वार्ता लियो, जसमा प्रधानमन्त्री ओलीले नियन्त्रणमा आइसकेको कोरोना भाइरसको संक्रमण सर्वसाधारणको लापरवाहीका कारण पुनः तीव्र गतिमा फैलिएको उल्लेख गरेका छन्। CNN लाई शनिबार बिहान दिएको अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले पहिलो लहरको संक्रमण लगभग नियन्त्रणमा आएपछि सर्वसाधारणले सावधानी नअपनाउँदा दोस्रो लहर आएको दावी गरेका हुन्। उनले CNN लाई भनेका छन्, गएको वर्ष हामीले संक्रमण नियन्त्रणमा लिएका थियौं, मृत्युदर शून्यमा आएको थियो, संक्रमण पनि दैनिक 50 को हाराहारीमा झरेको थियो, तर मानिसहरूले महामारी सकिएको ठाने लापरवाही गरे। त्यसकारण महामारीको दोस्रो लहर आयो। हामीले अहिले अवस्था नियन्त्रणका लागि हाम्रो सम्पूर्ण संयन्त्र परिचालन गरेका छौं। अहिले आफूहरू नागरिकलाई सचेत बनाउँदै संक्रमणबाट जोगाउन लागि परेको दावी प्रधानमन्त्री ओलीले CNN सँग गरेका छन्। उनले नेपालमा हाल कोरोना भाइरसको संक्रमण नियन्त्रणको अवस्थामा रहेको दावी समेत गरे। तर स्वास्थ्य मन्त्रालयले भने केही समय पहिले संक्रमण तीव्र गतिमा फैलिएको र स्वास्थ्य सेवाले थेग्न सक्ने अवस्था नरहेको बताएको थियो। अहिले पनि सरकारले आन्तरिक रूपमा गर्ने सर्कुलर र सूचनाहरूमा अवस्था भयावह रहेको बताउने गरेको छ। तर अन्तर्राष्ट्रिय सञ्चार माध्यमसँग भने प्रधानमन्त्री ओलीले कोरोना भाइरसको महामारी अन्डर कन्ट्रोल रहेको दावी गरेका हुन्। सर्वसाधारणको लापरवाहीलाई दोष लगाएका ओलीले आफू सहितको उपस्थितिमा भएका विशाल राजनीतिक सभा तथा र्यालीहरू अहिलेको संक्रमणका लागि कारक रहेको भने स्वीकार गरेनन्। प्रधानमन्त्री ओलीले यसरी कोरोना संक्रमण फैलिनुको दोष जति सबै जनताको टाउकोमा हालेपछि उनको निकै आलोचना भएको छ। धेरैले सामाजिक सञ्जालमा बालुवाटारमा कोरोना कन्ट्रोल भए पनि सडकमा जनताहरू छटपटाएर मर्नु परेको, सरकार भने बिचौलियालाई मात्र बचाउन लागि परेको भन्दै कटाक्ष गरेका छन्। यस्तै केहीले अयोध्यापुरीमा आफै रमिता देखाएका ओलीले चाडबाडलाई दोष दिएका छन् भनेका छन्। दोस्रो लहरमा संक्रमण फैलिनु अघि नै स्वास्थ्य मन्त्रालयले बारम्बार कोरोना संक्रमणलाई कम नआक्न र स्वास्थ्य मापदण्डको पालना गर्न सर्वसाधारण सहित सरकारलाई अपील गर्दै आएको थियो। तर न त सर्वसाधारण, न सरकार, न राजनैतिक दलहरू कसैले वास्ता गरेनन्। CCMCले 25 जना भन्दा धेरैलाई सार्वजनिक स्थलमा उपस्थित हुन रोक लगाएकै भोलिपल्ट स्वयं प्रधानमन्त्रीले हुल बाँधेर धरहराको उद्घाटन गरेका थिए। त्यही दिन पनि एमालेको बैठक र भोलिपल्ट बालुवाटारमै धार्मिक अनुष्ठान र रामसीताको मूर्ति माडीमा पुर्याउँदासम्मको लाभा लस्करले कोरोना भाइरसलाई ललकारेन मात्र यसमा सहभागी कैयौं संक्रमित भए। दोस्रो लहर आएको आधिकारिक घोषणा गर्नु पूर्व त राजनैतिक दलहरूले र स्वयं प्रधानमन्त्रीले देश दौडाहा गर्दै कैयौं भिडभाड आयोजना गरेका थिए। तर प्रधानमन्त्रीले दोष जति सबै जनताको टाउकोमा हालेर पन्छेको भन्दै उनको तीव्र आलोचना भइरहेको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोरोना भाइरसको संक्रमण नियन्त्रणमा रहेको दावी गरेकोमा पनि उनको आलोचना भएको छ। भारतमा संक्रमण फैलिँदा ठूलो क्षति हुँदा तथा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको अवस्था पनि भारत उन्मुख भएको समाचारहरू आइरहँदा ओलीले CNN सँगको अन्तर्वार्ताका क्रममा देशमा संक्रमण नियन्त्रणमा रहेको दावी गरेका हुन्। दैनिक हजारौंको संख्यामा संक्रमण थपिँदै गर्दा अस्पतालमा बेड र अक्सिजन नपाउँदा संक्रमितहरूको ज्यान गइरहेको भन्दै प्रधानमन्त्रीको दावी झुट भएको भन्दै सामाजिक सञ्जालमा बहस छेडिएको छ। सञ्जाल प्रयोगकर्ताहरूले प्रधानमन्त्री ओलीले अर्कै कुनै नेपाल भन्ने देशको अवस्था नियन्त्रणमा रहेको बताएको हो कि भन्दै आलोचना गरिरहेका छन्। प्रधानमन्त्रीले कोरोना संक्रमण अन्डर कन्ट्रोल रहेको बताएका बेला
अस्पतालमा अक्सिजनको अभावमा बिरामीहरू मर्न थालेका छन्। जनप्रतिनिधि नै अस्पतालमा बेड नपाएर एम्बुलेन्समै मरेका घटना सार्वजनिक भएका छन्। संक्रमणले दैनिक रेकर्ड कायम गर्दा मृत्युदरले पनि उकालो लगाएको छ। सक्रिय संक्रमित पनि दिनहुँ हजारौंले बढिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको रिपोर्ट अनुसार हाल 77 वटै जिल्लामा सक्रिय संक्रमित रहेका छन्। कुल संक्रमितको 20.8 सक्रिय संक्रमित रहेका छन्। यस्तै हालसम्म कुल संक्रमितको 20.8% सक्रिय संक्रमित रहेका छन्। यस्तै हालसम्म नेपालमा 3,500 बढीको मृत्यु भइसकेको छ। तर यी सबै तथ्याङ्कहरूलाई नजरअन्दाज गर्दै प्रधानमन्त्री स्वयंले झुटा दावी गरेको भन्दै व्यापक आलोचना भएको हो। कुराकानीकै क्रममा ओलीले अन्तर्राष्ट्रिय समुदायलाई सहयोग गर्न अपील समेत गरेका छन्। केही दिन अघि पनि स्वास्थ्य मन्त्रालयले अस्पतालमा बेड पाइँदैन, आफ्नो ख्याल आफै राख्नु भन्ने आशयको भनाई सार्वजनिक गरेको थियो। पशुपति क्षेत्रमा नदीको बीचमै मृतकको शव जलाइरहेको तस्बिरहरू सार्वजनिक भएपछि नेपालबारे अन्तर्राष्ट्रिय चासो बढेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना नियन्त्रण गर्न तातो पानी, बेसार पानी, अम्बाको पात लगायत विकल्प सुझाएको विषय समेत अन्तर्राष्ट्रिय मिडियामा चर्चाको विषय बनेको छ। अनुसन्धानकै क्रममा रहेको विश्व तहस नहस गर्ने कोरोनाको संक्रमण हावाको माध्यमबाट सर्न सक्ने नयाँ तथ्य बाहिर आएको छ। थोकका छिटाहरूको माध्यमबाट कोरोना सर्न सक्ने तथ्यभन्दा माथि उठेर एक अध्ययनले हावाको माध्यमबाट कोरोना सर्न सक्ने नयाँ तथ्य बाहिर आएको हो। अमेरिकाको सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सन सीडीसीले कोरोना भाइरसको संक्रमण वायुको माध्यमबाट पनि सर्ने सम्भावना रहेको बताएको छ। सीडीसीले जारी गरेको कोरोना भाइरस सम्बन्धी सार्वजनिक निर्देशिकामा संक्रमण सास फेर्ने क्रममा वायुको माध्यमबाट पनि हुन सक्ने उल्लेख छ। सास फेर्ने हावामा रहेका कोरोना भाइरस युक्त ओसिला कणहरूका कारण संक्रमण फैलिन सक्ने सम्भावना रहेकाले सावधानी अपनाउन उल्लेख गरिएको छ। भाइरसलाई छोएको हात वा कोरोना भाइरस युक्त ओसिला कण मुख, नाक र आँखाको सम्पर्कमा आएमा संक्रमण हुन सक्ने सीडीसीले जनाएको छ। वायुको मार्फत पनि सर्ने भाइरसहरू संक्रमित व्यक्तिबाट 6 फिटको दूरीमा रहे पनि आफ्नो शरीरमा आउन सक्ने चेतावनी सीडीसीले दिएको छ। यसअघि सीडीसीले कोरोना भाइरसको संक्रमण अधिकांश समयमा संक्रमितको सम्पर्कमा आएपछि मात्रै हुने उल्लेख गरेको थियो। संक्रामक रोग विज्ञहरूले भने यसअघिदेखि नै कोरोना भाइरस अति साना हावामा हुने कणहरूबाट पनि सर्न सक्ने भन्दै सीडीसी तथा विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई सचेत पार्दै आएका थिए। अनुसन्धानकर्ताहरूले 2020 को अप्रिलमा नै विश्वले यो चुनौती सामना गर्नुपर्ने चेतावनी दिएका थिए। तर 2020 जुनमा केही अनुसन्धानकर्ताहरूले कोभिड-19 सर्नको लागि माध्यम चाहिने दावी गरेका थिए। जुलाईमा विभिन्न 32 देशका 239 जना वैज्ञानिकले गरेको अध्ययनमा हावाको ससाना कणमा पनि कोरोना भाइरस भेटिएको र त्यसबाट पनि संक्रमण फैलिने दावी गरिएको थियो। सोही महिना विश्व स्वास्थ्य संगठनले कोभिड-19 बारे एक वैज्ञानिक रिपोर्ट सार्वजनिक गरेको थियो, जसमा जनाइएको थियो भीडभाड र हावा पास नहुने र बन्द कोठामा संक्रमितसँग लामो समय बस्दा कोभिड-19 एक व्यक्तिबाट अर्को व्यक्तिमा हावाका माध्यमबाट सर्ने कुरालाई नकार्न सकिँदैन। तर त्यसबारे थप अध्ययन आवश्यक रहेको डब्ल्युएचओले जनाएको थियो। व्यक्ति बीच दूरी कायम राख्दा हावाबाट संक्रमण सर्न सक्दैन भन्दै आएको डब्ल्युएचओले समेत त्यसको 10 महिनापछि 30 अप्रिल 2021 मा हावाबाट सर्ने प्रक्रिया बारेको शोधमा परिवर्तन आएको जनाउँदै भनेको छ। वर्तमान प्रमाणहरूले बताउँछन् कि भाइरस मुख्य रूपमा त्यस्ता व्यक्तिहरूमा फैलिन्छ जो एक अर्का बीच निकट सम्पर्कमा हुनेछन्, सामान्य रूपमा 1 मिटर भित्र। यस्तोमा हावाको कणमा रहेको भाइरस व्यक्तिमा आँखा, नाक, मुखको माध्यमबाट सर्न सक्छ। तर भाइरस कमजोर हावाको प्रभाव भएको र धेरै मानिसहरू भएको घर या कोठाभित्र लामो समय बिताउँदा हावाबाट फैलिने जोखिम हुन्छ। यस्तो अवस्थामा भाइरसले 1 मिटर भन्दा टाढाको यात्रा तय गर्न सक्छ। यसरी विभिन्न शोध र डब्ल्युएचओले अन्तिम समयमा हावाबाट समेत कोरोना सर्न सक्ने विषयलाई स्वीकार गरेका छन्। वितण्डा मचाएको भारतमा अब मृत्यु दर बढ्न थालेको छ। शनिबार एकै दिन हालसम्मकै बढी संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 4000 भन्दा बढी कोरोना भाइरस संक्रमितको मृत्यु भएसँगै दैनिक मृत्यु संख्याको रेकर्ड तोडिएको छ। एकै दिन 4187 कोरोना संक्रमितको मृत्यु भएको भारत एकै दिन 4000 भन्दा बढीले ज्यान गुमाउने ब्राजिल र अमेरिकापछि तेस्रो मुलुक बनेको छ। स्वास्थ्य विज्ञहरूले अझै दैनिक रूपमा ज्यान गुमाइरहेका मानिसहरूको संख्या थप बढ्न सक्ने बताएका छन्। भारतमा फेब्रुअरी 14 तारिख यता कोरोना भाइरसका कारण 82000 भन्दा बढीले ज्यान गुमाएका छन्। कुल मृतकको संख्या 2,38,000 नागेको छ। भारतमा शनिबार 4 लाख भन्दा बढी कोरोना भाइरसबाट संक्रमित थपिएका छन्।
हालसम्म कुल 2,18,92,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएका छन्। भारतमा सक्रिय संक्रमितको संख्या मात्रै 37 लाख भन्दा बढी छ। कोरोना भाइरसले भारतमा ल्याएको यो भयावह परिस्थितिप्रति विश्व समुदायले चिन्ता व्यक्त गरेको छ। अमेरिकाकी उपराष्ट्रपति कमला ह्यारिसले भारतमा कोरोना भाइरसको बढ्दो संक्रमण र मृत्यु डरलाग्दो रहेको बताएकी छन्। भारतीय मूलका मानिसहरूका लागि आयोजना गरिएको कोभिड-19 सम्बन्धी एक कार्यक्रममा प्रसारण गरिएको एउटा भिडियो सन्देशमा उनले त्यस्तो बताएकी हुन्। यसअघि भारतमा कोरोना भाइरसको दोस्रो लहर आएपछि जो बाइडेन नेतृत्वको प्रशासनको व्यवहारको कडा आलोचना भएको थियो। अन्य देशहरू भारतको सहयोगार्थ अघि बढ्दा अमेरिका भने कैयौं दिनसम्म चुप लागेर बसेको भन्दै अमेरिकाको आलोचना भएको थियो। तर अमेरिकाले हालसम्म भारतलाई 10 करोड अमेरिकी डलर सहयोग गरिसकेको छ। भारत विश्वमा सबैभन्दा बढी संक्रमित मुलुक मध्ये अमेरिकापछि दोस्रोमा पर्छ। कोरोनाको दोस्रो लहर सुरु भएसँगै दिल्ली, महाराष्ट्र, उत्तर प्रदेश, मध्य प्रदेश, गुजरात, छत्तीसगढ, कर्नाटक लगायत राज्यमा उच्च संक्रमण देखिएको छ। कोरोना भाइरसको नयाँ प्रजातिको संक्रमण फैलिँदा समेत भारतको अवस्था भयावह बन्न पुगेको छ। कोरोना संक्रमित देखिँदा देखिँदै गत मार्चमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेतृत्वको सरकारले कोरोना महामारी अन्त्य हुन लागेको घोषणा गर्दै अवस्था सहज भएको सन्देश दियो। राजनीतिज्ञ, नीति निर्माताहरू र सञ्चार माध्यमहरूको एउटा समूहले भारत साँच्चै खतराबाट बाहिरिएको विश्वास गरेका थिए। पहिलो लहरको संक्रमण शून्य अवस्थामा नपुगी भारतमा गरिएको जनस्वास्थ्यका मापदण्ड प्रतिकूल लापरवाहीपूर्ण व्यवहारका कारण पनि भाइरसको संक्रमण उच्च भयो। दोस्रो लहरको व्यवस्था, विवाह र अन्य सामाजिक कार्यक्रममा जानु अनि राजनीतिक र्याली र धार्मिक भेला गर्न दिएको सरकारले दोहोरो अर्थ लाग्ने खाले सन्देश दिएका कारण भारतमा संक्रमण अत्याधिक बढेको हो। अहिले भारतमा कोरोनाको दोस्रो लहर नियन्त्रण गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। दैनिक 4 लाख बढी संक्रमित थपिँदै विश्वमै दैनिक संक्रमणमा रेकर्ड कायम गरेको भारतमा अहिले पनि अक्सिजन अभावका कारण दैनिक कोरोना संक्रमितको मृत्यु भइरहेको छ। अक्सिजन सहित आइसोलेसन बेड अभाव बढ्दै जाँदा भारतमा मृतकको संख्या अधिक हुन पुग्यो। भारतका मुख्य शहरका अस्पताल बाहिर बिरामीको घुइँचो लागेको छ र स्वास्थ्य सेवा असहज बनेको छ। त्यसबाहेक भारतभर अक्सिजन कुर्दा कुर्दै मानिसहरूको मृत्यु भएको विवरण आएका छन्। यसरी मृत्यु हुनेको यकिन संख्या भने पत्ता लाग्न सम्भव छैन। भारतमा स्वास्थ्य अधिकारीहरूका अनुसार त्यहाँ युके भेरिएन्ट एवं भारतमै अक्टोबरमा भेटिएको अर्को भेरिएन्टका कारण अहिले तेज संक्रमण भइरहेको छ। प्रधानमन्त्री मोदीले यो संक्रमणलाई आधी सरह आएको भनेका छन्। दोस्रो लहरको संक्रमण रोक्न विफल भएको भन्दै प्रधानमन्त्री मोदी नेतृत्वको सरकारको आलोचना भएको छ। इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी कानपुरले गरेको प्रक्षेपणमा जेठ पहिलो साता महामारीको दोस्रो लहर उच्च बिन्दुमा पुग्ने देखाएको छ। दिल्लीमा संक्रमण विस्फोटक ढंगले बढ्ने क्रमसँगै अक्सिजन र बेड नपाएर संक्रमितहरूको विचल्ली भएको छ। यसरी दोस्रो लहरले वितण्डा मचाइरहँदा भारतका एक वरिष्ठ वैज्ञानिकले तेस्रो लहरको जनाउ दिएका छन्। केन्द्र सरकारका प्रमुख वैज्ञानिक सल्लाहकार प्राध्यापक के विजय राघवनले भारतमा कोरोना भाइरसको तेस्रो लहर अवश्यम्भावी रहेको बताएका हुन्। कोरोना भाइरसले हिट एन्ड रन शैलीमा संक्रमण गरिरहेको राघवनको भनाइ छ। कोरोना संक्रमण उत्कर्षमा पुगिरहँदा भारतमा अहिले पनि बाहिरी निर्यात रोकेर भए पनि कोरोना भाइरस विरुद्धको खोप अभियानलाई निरन्तरता दिइएको छ। बन्दाबन्दीका कारणले उत्पादन भएका गोलभेडा बिक्री नहुँदा बारीमा नै कुहिन थालेका छन्। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि बाँकीमा निषेधाज्ञा जारी भएपछि किसानले लगाएको गोलभेडा खेतमै कुहिएको हो। सवारी साधन सञ्चालन नभएपछि बारीमा गोलभेडा लिन पुग्ने व्यवसायी र खुद्रा ग्राहक पनि नआउँदा किसान मर्कामा परेका छन्। कृषि क्रान्ति गर्ने सरकारले कृषिजन्य उत्पादन ढुवानीका सवारी साधनलाई निर्बाध चल्न दिने बताए पनि व्यवहारमा त्यसो हुन नसकेपछि किसानले लगाएको तरकारी बारीमा नै कुहिने गरेका हुन्। उत्पादित तरकारी बजार लैजान नसक्दा किसानहरू दोहोरो मारमा परेका छन्। दैनिक गुजाराका लागि हुने आमदानी पनि रोकिएको छ भने ब्याङ्कबाट लिएको ऋणको ब्याज पनि तिर्न नसक्ने अवस्था सिर्जना भएको छ। बैजनाथ गाउँपालिका फतेपुरका किसान विनोद भुसालले उत्पादन गरेको गोलभेडा बिक्री नहुँदा 11 लाख रुपैयाँ बराबरको घाटा लागेको बताए। गोलभेडा बिक्री गर्ने समयमा जिल्लामा निषेधाज्ञा जारी भएपछि आफ्नो सम्पूर्ण लगानी डुबेको किसान भुसालले बताए। भुसालले कृषि विकास ब्याङ्कबाट 5 लाख रुपैयाँ ऋण लिएर 10 कट्ठा जमिनमा तरकारी खेती सुरु गरेका थिए। विनोद भुसालको तरकारी खेती छेउमै चन्द्रा चौधरीले खेती गरेका छन्। चौधरी आफै पनि गाउँको अगुवा किसान मध्ये एक हुन्। चौधरीले माछा, बङ्गुर र तरकारी खेती समेत गर्दै आएका छन्। उनी घर-घरका मानिसहरू व्यावसायिक तरकारी खेतीमा लागेको भए पनि बजार व्यवस्थापन हुन नसक्दा समस्या भएको बताउँछन्। मन नमारेर पनि आफ्ना चाहिँ लगानी भएका चिजले कुहिएको छ र अब तपाईँको 50 कुन्टल 100 कुन्टल चाहिँ 150 कुन्टल चाहिँ अब तरकारी उत्पादन भएको छ कसैको उहाँले कुहेर गएको छ। भाउ पाउँदैन, गाडी आउँदैन, बिचाराहरूको लगानी डुबेको छ। कृषिको ब्याज चाहिँ कसरी तिर्ने, उनीहरूको चाहिँ लोन लिएको चाहिँ लाखौँ रुपियाँ लोन लिएको छ। अब मैले पनि आफ्नो कृषि गरिराखेको छु तर मेरो पनि डुबिराखेको छ। यो कृषिमा काम गर्ने किसानहरूलाई चाहिँ एकदमै
मार परेको छ, भाव बजार छैन, यातायात चलेको छैन। त्यस कारणले चाहिँ अब समग्रमा स्थानीय सरकारले पनि यस बारेमा सोच्नुपर्छ। व्यावसायिक तरकारी खेतीका लागि विधिवत फर्म दर्ता गराएका अधिकांश किसानले सरकारबाट सहयोग नपाएको गुनासो गरेका छन्। बल्ल तल्ल ऋण लिएर लगानी गरेर उत्पादन भएको तरकारीको सरकारले बजार प्रबन्ध गरिदिनुपर्ने माग उनीहरूले गरेका छन्। लामो समयदेखि पदाधिकारी विहीन रहेको लोकसेवा आयोग सहित रिक्त रहेका सबै संवैधानिक आयोगहरूमा सरकारले पदाधिकारी सिफारिस गरेको छ। लोकसेवा आयोगको अध्यक्षमा माधव रेग्मीको नाम सिफारिस गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बालुवाटारमा आइतबार बिहान बसेको संवैधानिक परिषदको बैठकले रेग्मीलाई लोकसेवाको अध्यक्षमा सिफारिस गरेको छ। रेग्मी आयोगकै पूर्व सचिव हुन्। लोकसेवा अध्यक्षका लागि सचिव शिशिर कुमार ढुङ्गाना र रेग्मीको नाम प्रस्ताव गरिएको थियो। परिषद बैठकले रेग्मीको नाम सिफारिस गरेको हो। आयोग अध्यक्षमा सिफारिस भएका रेग्मी सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मीका दाई हुन्। नेकपा ऋषि कटेलको नाममा रहेको र नेकपा एमाले र नेकपा माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्केको फैसला गर्ने मध्ये न्यायाधीश रेग्मी पनि एक थिए। गत फागुन 23 मा नेकपा खारेज भई नेकपा एमाले र नेकपा माओवादी केन्द्र पुनः अस्तित्वमा आएको थियो। तत्कालीन नेकपाको आन्तरिक शक्ति सङ्घर्षमा कमजोर रहेका प्रधानमन्त्री केपी शर्मा ओली एमाले बिउतिना साथ शक्तिशाली बनेका थिए। यद्यपि रेग्मी नेपाली काङ्ग्रेस पार्टीसँग निकट मानिन्छन्। उसो त न्यायाधीश कुमार रेग्मी पनि काङ्ग्रेस पार्टी महाधिवेशनमा प्रतिनिधि बनेका थिए। अब काङ्ग्रेस निकट मानिने रेग्मीको लोकसेवा अध्यक्षमा सिफारिस भएको घटनाले भित्री रूपमा काङ्ग्रेसको अझै सरकारसँग गठजोड त रहेको छैन भन्ने पनि प्रश्न उठाएको छ। तर संवैधानिक परिषदको बैठकमा विपक्षी दलका नेता देउवा सहभागी नभएको अवस्थामा खासगरी प्रधानमन्त्रीले नै पो रेग्मीलाई उपहार स्वरूप अध्यक्ष पदमा सिफारिस गरेका हुन् कि भन्ने प्रश्न उब्जिएको छ। कानुनी व्यवस्था अनुसार संसदीय सुनवाई समितिले अनुमोदन गरेपछि पदाधिकारीहरू राष्ट्रपतिबाट नियुक्त हुनेछन्। संवैधानिक पदाधिकारीहरू नियुक्तका लागि सिफारिस गरेको सो बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा उपस्थित भएनन्। प्रधानमन्त्री ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहभागी बैठकले लोकसेवा सहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पदाधिकारी सिफारिस गरेको छ। परिषदका अध्यक्ष प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा बसेको बैठकले बहुमत सदस्यको उपस्थितिका आधारमा निर्णय लिन सक्ने अध्यादेश जारी भइसकेको छ। काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएको विषयमा विमति व्यक्त गरिसकेको छ। नेकपा माओवादी र सत्तारूढ एमालेको माधव नेपाल, झलनाथ खनाल पक्षधर नेताहरूले पनि बैठक बोलाइएकोमा आपत्ति जनाएका थिए। सरकारले लोकसेवामा अन्य पदाधिकारीको नाम पनि सिफारिस गरे पनि नाम भने सार्वजनिक गरेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायतका अन्य संवैधानिक आयोगमा रिक्त पदमा सरकारले संसद छलेर अध्यादेश मार्फत पदाधिकारी नियुक्त गरेको, त्यसमाथि एक दिनपछि संसदमा विश्वासको मत लिन लागेका प्रधानमन्त्रीले एक दिन अघि संवैधानिक नियुक्ति सिफारिस गर्नुले प्रधानमन्त्रीको निर्णयलाई धेरैले शङ्काको नजरले हेरेका छन्। युके, ब्राजिलियन तथा भारतमै पुष्टि भएको डबल म्युटेन्ट लगायतको नयाँ स्वरूपको अति संक्रामक कोरोना भाइरसबाट भारत यति बेला हायल कायल बनेको छ। केही दिनदेखि भारतमा दैनिक संक्रमितको संख्या 4 लाख भन्दा माथि देखिएको छ। यस्तै 4000 भन्दा धेरैको मृत्यु हुन थालेको छ। संक्रमित संख्या र मृत्यु संख्यामा दिनहुँ आफ्नै रेकर्ड तोडिरहेको भारतमा फेरि अर्को डरलाग्दो संक्रमण देखिन थालेको छ। दुर्लभ प्रकारको म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फंगस नामक संक्रमण भारतमा देखिएको हो। कोरोना भाइरसको संक्रमण जितेका वा लड्दै गरेकाहरूमा यस्तो संक्रमण देखिएको हो। दुर्लभ तथा अति घातक प्रकारको संक्रमण म्युकोरमाइकोसिसबाट संक्रमित भएकाहरूको संख्या पछिल्लो समय बढी देखिन थालेको भारतको मुम्बई सहितका शहरका अस्पतालहरूले जनाएका छन्। खतरनाक फंगस संक्रमणबाट आँखा तथा नाक सहितका भागमा समस्या देखिने गरेको छ। कोरोना भाइरस महामारीको दोस्रो लहर भयानक रहेका बेला निको भएका वा निको हुँदै गरेकाहरूमा म्युकोरमाइकोसिसका घटना बढ्न थालेको मुम्बईका आई सर्जन डाक्टर अक्षय नायरले बताएका छन्। म्युकोरमाइकोसिस माटो, बोट बिरुवा, मलखाद तथा कुहिएका फलफुल र तरकारीमा पाइने म्युको मोल्डका कारण हुने दुर्लभ संक्रमण हो। यसबाट साइनस, मस्तिष्क तथा फोक्सो सहितका भागमा गम्भीर असर पर्छ। विशेष गरी मधुमेह सहितका दीर्घरोगी, क्यान्सर तथा एचआईभी संक्रमितहरूमा म्युकोरमाइकोसिस घातक बने चिकित्सकहरूले बताएका छन्। म्युकोरमाइकोसिसका कारण हुने मृत्युदर 50% रहेको छ।
कोरोना भाइरसबाट संक्रमित भएर गम्भीर बनेकाहरूको प्रतिरक्षा क्षमता बढाउनका लागि प्रयोग गरिएको स्टेरोइडका कारण हाल म्युकोरमाइकोसिसको संक्रमण देखिएको हुन सक्ने चिकित्सकहरूले बताएका छन्। तर स्टेरोइडका कारण प्रतिरक्षा क्षमतामा असन्तुलन हुने हुँदा कोभिड बिरामीको ब्लड सुगर मात्रा माथि लैजान्छ। यो असन्तुलनले म्युकोरमाइकोसिसलाई सहयोग गरेको हुन सक्ने विज्ञले बताएका छन्। पहिल्यै कोरोना संक्रमणको सुनामी खेपिरहेको भारतलाई म्युकोरमाइकोसिस अर्थात् ब्ल्याक फंगसले ताप्केबाट उछिटिएर भुङ्ग्रोमा परे जस्तै अवस्थामा लगिदिएको छ। भारतमा दोस्रो लहर आउनु पूर्व नै कोरोना संक्रमण नियन्त्रणमा आई नसकेको र यस किसिमको भयावह बढाउने चेतावनी भारतीय वैज्ञानिकहरूले दिएका थिए। तर स्वयं भारत सरकारले नै यसको बेवास्ता गर्दा अहिले भारतले संक्रमणको सुनामी खेपिरहेको आरोप लाग्दै आएको छ। यसैबीच विश्व चर्चित मेडिकल जर्नल द ल्यासेन्टले कोरोना महामारी नियन्त्रणमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उदासीनतामाथि कटु आलोचना गरेको छ। यो म्यागजिनले एक सम्पादकीयमा यतिखेर मोदी कोरोना भाइरस संक्रमण नियन्त्रण भन्दा पनि ट्विटर मार्फत आफ्ना आलोचकलाई दबाउन लागिरहेका लेखेको छ। कोरोना महामारी भन्दा आलोचकमाथि काबु पाउन समय खर्चिरहेको जनरलले मोदीमाथि आरोप लगाएको छ। जनरलको सम्पादकीयमा लेखिएको छ, यस्तो मुस्किल समयमा पनि मोदी आफूमाथिको आलोचना दबाउन लागि परेका छन्। उनको यस्तो कोसिस माफीको लायक नै छैन। इन्स्टिच्युट अफ हेल्थ मेट्रिक एन्ड इभ्यालुएसनले आगामी अगस्त 1 तारिकसम्म भारतमा कोरोना संक्रमण पश्चात ज्यान गुमाउनेको संख्या कम्तीमा 10 लाख पुग्न सक्ने अनुमान गरिसकेको छ। सुरुवाती चरणमा केही सफल भनिए पनि अप्रिल यता सरकारी टास्क फोर्स एकपटक पनि नजागेको सो जनरलले लेखेको छ। जनरलको सम्पादकीयमा लेखिएको छ, अब भारतले नयाँ सिराबाट कदम चाल्नुपर्छ। सरकारले यसअघि गरेका गल्ती स्वीकार गर्छ या गर्दैन र देशको नेतृत्वमा पारदर्शिता देखाउँछ देखाउँदैन भन्ने कुराले भविष्य निर्धारण गर्नेछ, उक्त सम्पादकीयमा लेखिएको छ। खोप अभियान पूरा नहुँदासम्म संक्रमण रोक्न हरेक जरुरी कदम उठाउन आवश्यक रहेको सो जनरलले लेखेको छ। चिकित्सकीय क्षेत्रको चर्चित जनरलले मोदीको कटु आलोचना गरेपछि विपक्षीहरू उनीमाथि खनिएका छन्। केही विपक्षी नेताहरूले स्वास्थ्य मन्त्री हर्षवर्धनको राजीनामा समेत मागेका छन्। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 4092 जनाको मृत्यु भएको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालय अनुसार यो अवधिमा 4,03,738 संक्रमित थपिएका छन्। यो सँगै भारतमा अहिलेसम्म कोरोना संक्रमित हुनेको संख्या 2,22,96,000 भन्दा धेरै पुगेको छ।